Hello everyone, welcome to our channel. This video is hydraulic flow, simple pipe flow. 2061 aspin for the numerical solve. The question is, two sharp ended pipes of diameter 50 mm and 100 mm respectively, each of length 100 meter, are connected in parallel between two reservoirs, which have a difference of level of 100 meter. Calculate the rate of flow for each pipe and also the diameter of a single pipe 100 meter long, which would give the same discharge if it were submitted for the original two pipes. Take friction factor F equals 0.32. Question likhe bhaneko duita chota chota pipe chan, chamber chan, tesma duita pipe connected garieko cha ek bata arko ma jana. Euta 50 mm die ko 100 length, arko 100 mm die 100 length ko cha, ra euta dekhi arko chamber ko height 10 meter cha bhane. त्यसमा चाहिँ अब एउटै जोड्यो भने कति हुन्छ र कति डिस्चार्ज जाला त्यो निकाल्नुस् भनेर भनिएको छ अब हामी यसलाई सोलुसन गर्दैछौ सोलुसन पहिला हामी दिएको डाटा क्याल गर्छौ d1 = 50 mm यो भनेको 0.05 मिटर हो त्यस्तै d2 = 100 mm दिएको छ यो भनेको 0.1 मिटर हो र l1 = l2 = 100 मिटर दिएको छ यो दिसेकोपछि हामी पहिला r लाई निकाल्छौं r = 8 fl is divided by pi square g d power 5 हो हैन यसमा हामी भ्यालु मात्र लाग्छौं equals 8 f भनेको फ्रिक्सन फ्याक्टर 0.32 दिएको छ लेंथ 100 हो divided by pi square times of 9.81 times 0.05 को power 5 हो यो R1 हो त्यस्तै R2 हामी निकाल्छौं 8.32 टाइम्स अफ 100 इज डिवाइडेड बाइ पाई स्क्वायर इनटू 9.81 टाइम्स अफ 0.1 पावर 5 निकाल्छौं अब यो दुईटैको सोलुसन गर्दा हाम्रो आन्सर कति R1 को भ्यालु आयो 8460990.177 आउँछ त्यस्तै R2 को भ्यालु आउँछ 2644 5.943 आउँछ हामीलाई क्वेशनमा के भनेको छ भने दुईटै पाइप छ प्यारललमा छन् भनिएको छ त्यो भएर इक्वेटिङ आर फॉर प्यारलल पाइप्स यो दुईटैलाई इक्वेट गर्दाखेरि अब आर रिक्वायर्ड चाहिँ के हुन्छ भन्दाखेरि रिक्वायर्ड इक्वल्स 1 बाय आर1 होल रूट प्लस 1 बाइ रूट ओभर r2 हुन्छ र यो दुईटैमा यसमा r1 को भ्यालु यो राख्ने r2 को भ्यालु यो राख्ने हो भने r required इक्वल्स आउँछ 1909333.92 r को भ्यालु आइसकेपछि अब हामी hf निकाल्छौं hf इक्वल्स hf1 इक्वल्स hf2 किनकि कम्बाइन r निकालिसको hf निकाल्ने फर्मुला q r l Q square is divided by pi square g d power 5 हो जहाँ यसमा hf1 को राख्छौं यसमा hf2 को राख्छौं यो भनेको 8 into 0.32 times of 100 times of q1 square is divided by pi times of 9.81 times of 0.05 whole square equals 8 into 0.32 into 100 into Q2 square is divided by pi square 9.81 into 0.1 power 5 L like equating गर्दाखेरि Q1 square is divided by Q2 square equals 1/32 आउँछ हैन L like further solution गर्दाखेरि Q1 by Q2 को रेशियो भनेको 0.177 आउँछ। वेल इक्वेसन को फर्ममा गर्दा Q1 equals 0.177 Q2 आउँछ। यो एउटा इक्वेसन भन्यो। यो इक्वेसन भनिसकेपछि हामीलाई Q टोटल डिस्चार्ज कति हो त भन्दा Q1 equals सरी Q equals Q1 plus Q2 हो। अब हामीलाई Q1 को भ्यालु माथि आएन टोटल डिस्चार्ज भनेको 0.177 Q2 plus Q2 हो यो भनेको 1.177 Q2 आयो हाम्रो Q बराबर Q equals 1.177 Q2
क्यू2 आयो यति आइसकेपछि अब हामीलाई के भनेको छ भन्दाखेरि एउटै पाइपमा लाने क्यू सेन्सर र डायमिटर कति हुन्छ त भनेको छ अर्को इक्वेसनमा जस्तै कि एउटा यो च्याम्बर भयो अर्को यो च्याम्बर भयो यहाँबाट यहाँ पाइप लग्यो होइन यो ए च्याम्बर हो यो बी च्याम्बर हो भने अब यसको क्यू दिएको छ डी कति त भन्छ डीले यसलाई चाहिँ बर्नलीज इक्वेसन ए र बीमा एप्लाइङ बर्नलीज इक्वेसन इक्वेसन ई ए बाई ग्यामा प्लस बी ए स्क्वायर बाई टू जी प्लस जेड ए इक्वल्स पी बी बाई ग्यामा प्लस बी बी स्क्वायर बाई टू जी प्लस जेड बी प्लस एच एफ अब हामीलाई जेडको भ्यालु दिएको छ 10 त्यसपछि यसको भ्यालुहरू दिएको छैन यसको भ्यालु पनि 0 यसको भ्यालु पनि 0 यसको भ्यालु पनि 0 यसको भ्यालु पनि 0 र यसको भ्यालु दिएको छ आर क्यू स्क्वायर 0 + 0 प्लस 10 इक्वल्स 0 + 0 प्लस 0 प्लस आर क्यू स्क्वायर हो र यसमा चाहिँ हामीले 10 इक्वल्स हाम्रो खास आरको भ्यालु त हामीले अघि निकाल्नु यो आर रिक्वायर्ड आर चाहिँ 1909333.93223 हो टाइम्स अफ क्यू कति दिएको छ क्यू हामीले कति निकाल्यौँ अघि भर्खर क्यू इज इक्वल टु 1.177 क्यू टू 1.177 क्यू टूको होल स्क्वायर निकालेको हो यहाँबाट चाहिँ क्यू टू इक्वल्स आयो 0.00615 मिटर क्यू पर सेकेन्ड अब क्यू टूको भ्यालु पनि आइसक्यो यानि कि सेकेन्ड पाइपमा हाम्रो क्यू टूको पाइप भ्यालु 0.00615 यो आइसकेपछि अब हामीलाई फर्स्टको पनि आउँछ किन कसरी त भन्दाखेरि यो भ्यालुलाई लगेर हामीलाई हामीले यो इक्वेसनमा राख्नु पऱ्यो यो अर्को इक्वेसन के छ क्यू वान इक्वल्स 0.177 टाइम्स अफ 0.00615 इक्वल्स 0.00615 गरेपछि 0.00108 मिटर क्युब पर सेकेन्ड आउँछ यति निकालिसकेपछि हामीलाई क्वेसनले के भनेको थियो अघि भन्दाखेरि यो डायमिटर निकाल भनेको यो डायमिटर निकाल्नलाई गर्नलाई के छ भन्दाखेरि हामीले पहिला आर रिक्वायर निकाल्छौँ रिक्वायर 8 × 5² g डी पावर 5 हो योबाट चाहिँ अर्को भ्यालु हामीलाई निकाल्छ 1909.922 8 × 0.32 × 100 दिएको छ 5² × 9.4 × 10 × d^5 हामीलाई यो भ्यालु चाहिँ निकाल्नु पर्नेछ अब यो निकाल्दाखेरि यसलाई सिम्प्लिफाई गर्यो भने डी इक्वल्स 1067 मिटर आउँछ 0.1067 मिटर यसलाई कन्भर्ट गर्दाखेरि एमएममा लिनु हो भने 1.067 एमएममा विच इज द रिक्वायर्ड आन्सर हो यति गरिसकेपछि हाम्रो क्वेसनले भनेको कुरा सेटिस्फाई हुन्छ र हाम्रो सल्युसन सकिन्छ हामी यो सल्युसनलाई यति बेलासम्म पुगेको छौँ नयाँ भिडियो लिएर आउनेछौँ त्यति बेलासम्म हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला साथै हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला थ्याङ्क यू